आर्थिक मन्दीको बीचमा लगानी सम्मेलन आयोजना। लगानी सम्मेलनले देखायो हरियो बत्ती। व्यवसायी उत्साही, सरकार मक्ख। लगानी सम्मेलन सम्पन्न। खासमा के दियो लगानी सम्मेलनले? यसको लगानी सम्मेलन विशेष द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, इमर्जिङ नेपाल इन्भेस्टमेन्ट समिट 2024 नाराका साथ नेपाल सरकारले आयोजना गरेको 2 दिने लगानी सम्मेलन सम्पन्न भएको छ। लगानी सम्मेलनमा निजी क्षेत्रका 31 सहित 154 परियोजना सोकेस गरिएको थियो। लगानीकर्ताले विभिन्न परियोजनाका बारे विस्तृत जानकारी लिन सकुन् भनेर सम्मेलन स्थलमा 23 स्टल राखिएको थियो। सम्मेलनमा आशय पत्र आह्वान गरिएका 19 परियोजना प्रस्तुत गरिएको थियो। आइतबार लगानी सम्मेलनको उद्घाटन सत्र पश्चात 2 सत्रहरू सञ्चालन भए। नेपालमा लगानीका सम्भावनाको खोजी र नेपालमा लगानी सफलताका कथा पहिलो सत्रमा अर्थमन्त्री वर्षमान पुन, पूर्व अर्थमन्त्रीहरू डाक्टर प्रकाश शरण महत र डाक्टर युवराज खतिवडा, पूर्व अर्थ सचिव रामेश्वर खनाल, नेपालका लागि संयुक्त राष्ट्र सङ्घीय कार्यालयका प्रतिनिधि हाना सिङ्गर लगायत वक्ता थिए। त्यस्तै दोस्रो सत्रमा मुख्य सचिव डाक्टर वैकुण्ठ रियाल, उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष भवानी राणा, लगानी बोर्डका पूर्व कार्यकारी प्रमुख राजेश पन्त लगायत वक्ता थिए। दोस्रो दिन सोमबार 2वटा सत्र सम्पन्न भए। त्यसमध्ये एउटा सत्र थियो नेपालमा नवीकरणीय ऊर्जाको सम्भावना, नवपरिवर्तनीय आर्थिक परिदृश्य। अर्को सत्रको विषय थियो नेपालमा हरित र जलवायु अनुकूलन व्यवस्थामा लगानीका अवसर र यातायात पूर्वाधार सुधार। यी 2 सत्रका साथै सम्मेलनमा विभिन्न उपसत्रहरू पनि थिए, समानान्तर रूपमा अघि बढाइएका थिए। सहभागीहरूले निकै रुचिपूर्वक छलफलमा भाग लिए। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ तेस्रो लगानी सम्मेलनको सफलताका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। आर्थिक मन्दीको बीचमा लगानी सम्मेलन आयोजना। लगानी सम्मेलनले देखायो हरियो बत्ती। व्यवसायी उत्साही, सरकार मक्ख। लगानी सम्मेलन सम्पन्न। खासमा के दियो लगानी सम्मेलनले? यसको लगानी सम्मेलन विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, हाम्रो देश नेपालभित्र लगानी योग्य पुँजीको अभाव छ। यही अभाव पूर्तिका लागि सरकारले 2073 सालदेखि अन्तर्राष्ट्रिय लगानी सम्मेलन गर्न थालेको हो। यसअघि 2 पटक लगानी सम्मेलन भइसकेको छ। अहिले सम्पन्न भएको तेस्रो लगानी सम्मेलन हो। नेपाल लगानी बढाउन आतुर छ भन्ने सन्देश लगानी सम्मेलनले दिएको छ। राजनीतिक र सबै हिसाबले लगानी भित्र्याउन चाहन्छ भन्ने देखिएको छ। सरकारको तत्परता राम्रो छ, यो गतिलाई थप बलियो बनाउनु पर्छ भन्ने लगानी सम्मेलनले सन्देश दिएको छ। स्वदेशी उद्यमी व्यवसायी लगानी सम्मेलनपछि निकै हौसिएका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ स्वदेशी लगानीकर्ताहरू के भन्छन् भन्ने सन्दर्भमा छोटो चर्चा। विदेशी तथा स्वदेशी लगानी भित्र्याउने उद्देश्यले आयोजना गरिएको लगानी सम्मेलन सम्पन्न भएसँगै नेपाली उद्योगी व्यवसायीहरूले सरकारले नीतिगत सुधार गरी नीतिगत स्थिरता कायम गरे लगानीको गन्तव्य बन्न सक्ने अवस्था देखिएको बताए। स्वदेशी उद्यमी व्यवसायीहरूले सरकारले स्वदेशी तथा विदेशी लगानीका लागि आवश्यक नीतिगत सुधारहरू गर्न अझ धेरै आवश्यक रहेको बताए। उनीहरूले लगानी सम्मेलनमा लगानीकर्ताको उपस्थिति उत्साहजनक भएको भन्दै लगानी भित्रिनीमा विश्वस्त रहे। उनीहरूले सरकारले राष्ट्रिय पुँजी निर्माण र विदेशी लगानीको वातावरण बनाउने लगानी मैत्री स्थिर कानुन बनाउन आवश्यकता देखिएको समेत बताए। व्यवसायीहरूले अध्यादेश मार्फत 9वटा कानुन संशोधन गरी कानुनी सुधारमा सरकारले प्रतिबद्धता जनाए पनि अझ धेरै नीतिगत अप्ठ्याराहरू रहेको बताएका छन्।
व्यवसायीहरूले विगतमा लगानी सम्मेलन जस्तो प्रतिबद्धता मात्रै जनाउने तर राज्यले चासो नदिने गरेको भन्दै सम्मेलन सकेसँगै प्रतिबद्धता भएअनुसार कार्यान्वयनका लागि तदारुकता देखाउन जरुरी रहेको समेत बताए। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीले लगानी सम्मेलनको सुरुवातको दिन हेर्दा नेपालमा लगानीको वातावरण देखिएको बताउनुभयो। उहाँले अब नेपालमा लगानी गर्ने वातावरण बन्ने अवस्था देखिएको प्रतिक्रिया दिनुभयो। उहाँले लगानी सम्मेलनमा प्रधानमन्त्रीदेखि विदेशी लगानीकर्ताहरू सबैले जलविद्युतको बारेमा चर्चा गरेकाले जलविद्युतमा लगानी मैत्री वातावरण बन्ने विश्वास बढेको बताउनुभयो। उहाँले जलविद्युतमा सरकारले लगानी मैत्री वातावरण बनाउने र लगानी मैत्री नीतिहरू बनाउन सके जलविद्युतमा लगानी आउने वातावरण देखिएको बताउनुभयो। उहाँले सरकारले यसलाई मध्यनजर गरेर तत्काल जलविद्युतमा लगानी मैत्री वातावरण बनाएर नेपाली निजी क्षेत्रलाई पनि समावेश गराएर 28,000 मेगावाट विद्युत उत्पादनमा सहज हुने बताउनुभयो। सरकारले सम्मेलन सकिएपछि पनि लगानीका लागि भएका प्रतिबद्धता कार्यान्वयनमा जुट्न आवश्यक रहेको बताउनुभयो। इन्भेस्टमेन्टको वातावरण रहेछ कि भन्ने खालको एउटा एक खालको सन्देश यहाँ अहिले आउने मान्छेहरूको हेर्दाखेरि अब चाहिँ नेपालमा इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने खालको जस्तो देखियो। त्यसमा पनि जतिपय स्पिकरहरू थिए, प्यानलिस्टहरू छन्, सबैले हाइड्रो नै हाइड्रो भने, प्रधानमन्त्रीदेखि विदेशी मन्त्रीहरूदेखि एम्बासडरहरूले। र नेपालमा जलविद्युतको चाहिँ अलिकति स्कोप छ र यदि साँच्चै नै सरकारले यसलाई लगानी मैत्री वातावरण बनाउने र लगानी मैत्री पोलिसीहरू बनाइदिने हो भने जलविद्युतको लागि लगानी चाहिँ थुप्रै आउने रहेछ भन्ने खालको एउटा त्यो सन्देश चाहिँ देखियो यसबाट। र सरकारले यसलाई मध्यनजर गरेर अब तुरुन्तै चाँडोभन्दा चाँडो अलिकति लगानी मैत्री बनाएर नेपाली निजी क्षेत्रलाई पनि समेटेर लगेर गर्ने हो भने अहिले सरकारले सोचेको 28,000 मेगावाट बनाउनलाई त्यति धेरै गाह्रो पर्छ जस्तो लागेन। र अहिले भारतमा बेच्ने भनेको छ, नेपालभित्र खपत गर्ने भनेको छ 13,000 मेगावाट। र त्यो सपनालाई पुरा गर्नलाई हामी तुरुन्तै सक्छौँ। र अब यो सम्मेलन सक्ने बित्तिकै सरकारले त्यही अनुसारले अगाडि बढ्नु पर्यो। सम्मेलन सक्ने बित्तिकै सबै कुरा सक्यो भने कहीँ पनि पुगिँदैन। त्यसले गर्दाखेरि सम्मेलन सक्नेसँगै हामी सबै नेपाली निजी क्षेत्र, नेपाल सरकार मिलेर यसलाई चाहिँ साँच्चै नै अगाडि बढाएर लिएर जाने हो भने भोलिको दिन अलिकति जलविद्युतको क्षेत्रमा अलिकति सुनौलो दिन जस्तो लाग्छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनएका पूर्व अध्यक्ष कुल आचार्यले नेपालमा विदेशी भन्दा पनि गैर आवासीय नेपालीहरूको लगानी धेरै रहेको बताउनुभयो। उहाँले सरकारको नीतिगत समस्याका कारण लगानी सम्मेलनमा गैर आवासीय नेपालीहरूको भूमिका कम पाएको बताउनुभयो। उहाँले धेरै क्षेत्रमा लगानी गरेका गैर आवासीय नेपालीहरूलाई अझ अन्य क्षेत्रमा लगानीका लागि प्रोत्साहन गर्न जरुरी रहेको बताउनुभयो। उहाँले विदेशी लगानीकर्तालाई आकर्षण गराएर यो सम्मेलनले मुलुकमा लगानीको वातावरण खुल्ला छ भन्ने वातावरण बनाउन सक्नुपर्ने बताउनुभयो। उहाँले विकसित देशहरूका लगानीकर्ताहरूलाई लगानीका लागि प्याकेजमा सहुलियतहरू दिएर ठूला लगानीकर्ताहरू ल्याउने वातावरण सरकारले गर्न जरुरी रहेको बताउनुभयो। उहाँले अफ्रिकाका मुलुकहरूबाट सिकेर अझै लगानीका लागि विदेशी लगानीकर्ताहरूलाई बोलाउन सक्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले लगानीलाई सुरक्षित गर्न सरकारले बलियो कानुन निर्माण गर्न सक्नुपर्ने पनि बताउनुभयो। विदेशी एफडिआईहरू विदेशी लगानी भन्दा पनि विदेशमा रहेका नेपालीहरूको लगानी धेरै देखिन्छ। कतै कतै हाम्रो समस्याले गर्दा पनि हुनसक्छ अलि गैर आवासीय नेपालीहरूको भूमिका कम भएको हामीले पाएका छौँ। यो क्रिटिसाइज गरे होइन मैले, जो अहिले सरस्वती हेर्नुभयो भने धेरै क्षेत्रमा लगानी गरेको गैर आवासीय नेपालीहरूलाई अझ इन्करेज गर्न जरुरत छ कि बाहिरका इन्भेस्टरहरूलाई लिएर आउन नि जुन एनआरएनहरूको भूमिका अझ महत्त्वपूर्ण रहन सक्छ। जस्तै म बेलायत बस्छु, बेलायतको कुनै इन्भेस्टरलाई कन्भिन्स गर्नको लागि मेरो भूमिका हुनसक्छ। त्यसले गर्दाखेरि मलाई एउटा लागेको त्यो भने अर्को दोस्रो के भने कुनै पनि कन्ट्रीहरूबाट हाम्रो डेलिगेटहरू आउनुहुन्छ, इन्भेस्टरहरू आउनुहुन्छ भने त्यो देशको इन्भेस्टरहरू हाम्रो जो इन्भेस्टरहरू हुनुहुन्छ उहाँहरूलाई लिएर आउँदाखेरि अझ इफेक्टिभ हुन्थ्यो भन्ने मलाई लाग्छ र त्यो सुझाव पनि मैले दिइसकेको थिएँ। र अहिले भर्खरै सुरु भएको छ, धेरै कमेन्ट गर्ने बेला छैन। र यो सम्मेलन सफल रहोस् र यो सम्मेलनले देशमा लगानीको वातावरण खुला होस्। यतिसम्म कि हामी त के भन्छौँ भने ट्याक्स हेभन देश भनेर चाहिँ इन्भेस्टरलाई वेलकम गर्न सकोस् सम्मेलनले। त्यस्तै गरेर हामीले भिसा फ्री गरेर सबैलाई वेलकम गर्न सकोस्। नेपालीहरूले विदेशी पासपोर्ट लिएर यहाँ आयो भने नेपालीहरूले भिसा लगाउनु पर्छ, तर चाइनिजहरू आयो भने भिसा लगाउनु पर्दैन, भिसा फी तिर्नु पर्दैन। त्यस्तो फरक छ। यस्ता सम्मेलनहरूले त्यतातिर पनि ध्यान दियोस् भनेर भन्न चाहन्छु। विकसित देशहरूलाई बोलाउँदै गर्दा अथवा विकासोन्मुख देशहरूले
धेरै कुराहरूमा फेसिलिटेट गरेका हुन्छन्। त्यो कारणले नै इन्भेस्टमेन्टहरू आउने गर्छ। अहिले हामी धेरै अफ्रिकाका देशहरूको उदाहरण हेर्न सक्छौँ, मध्यपूर्वका देशहरू हेर्न सक्छौँ। कति वेलकम गरिरहेको अवस्था हुन्छ। त्यो वेलकम गर्ने वातावरण अझै पनि बनाउन जरुरत छ। र मेन कुरा त्यो छ भने अर्को कुरो लगानीलाई सुरक्षित गर्न नेपाल गभर्मेन्टले अत्यन्तै सोच्नुपर्ने अवस्था छ। जसले रोजगारी सिर्जना गर्छ त्यो रोजगारी सिर्जना गर्ने जति उद्योग धन्दा कल कारखाना चलाउने उद्योगीहरू हुन्छ उहाँहरूलाई संरक्षण गर्न नेपाल सरकार लाग्नुपर्छ। न कि अब यो कमाएर 2 नम्बरी नै गरौँ भनेर भन्नुभन्दा पनि कसरी व्यापारीहरूलाई संरक्षण दिने र देशको विकास गर्ने भन्नेतिर लाग्नुपर्छ भन्ने मैले अलिक कटु रूपमा बोलेँ। त्यस्तै नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रहलाद दाहालले लगानी सम्मेलनले आगामी दिनमा मुलुकमा राम्रो लगानीको सम्भावना आउने अवस्था देखिएको बताउनु भयो। उहाँले लगानी आउने वातावरणका लागि सरकारले अझै पनि कानुनी तथा नीतिगत सुधार गर्न आवश्यक रहेकोमा जोड दिनुभयो। लगानी सम्मेलनलाई लगानी सम्मेलनको रूपमा मात्रै नभएर लगानी भित्र्याउने माध्यमको रूपमा राज्यले लिन आवश्यक रहेको बताउनु भयो। उहाँले नेपाल सरकार र नेपाली उद्योगीहरूले लगानी गर्न नसक्ने क्षेत्रमा विदेशी लगानी ल्याउनु आवश्यक रहेको बताउनु भयो। उहाँले सरकारको वैदेशिक लगानीको नीति अनुसार लगानी आउने वातावरण नभएको भन्दै नीतिलाई सुधार गरेर सहज बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। देखाउनको लागि लगानी सम्मेलन गर्ने अनि त्यसपछि फेरि भोलिदेखि हामी चुप लाएर बस्ने हो भने यसो कुनै औचित्य हुँदैन। र हामीले के भनिरहेका छौँ भने जुन सेक्टरमा हाम्रो देशले लगानी गर्न सक्दैन, यहाँका जनताहरू त्यसमा आकर्षित छैनन्, ती सेक्टरमा चाहिँ हामी लगानी गरौँ। जुन सेक्टरमा हामी आत्मनिर्भर भइसकेका छौँ अथवा हामीले चाहिँ लगानी आफै गर्न सक्छौँ भने ती सेक्टरमा चाहिँ लगानी गर्न आवश्यकता छैन भन्दै अबदेखि चाहिँ लगानी सम्मेलन गर्दा सरकारवालाहरू सबैलाई राख्ने एक ठाउँमा र कुन कुरा होस् त्यो सेक्टर सेलेक्सन गर्नु पर्यो र सेक्टर सेलेक्सन गरिसकेपछि ती सेक्टरको मान्छेलाई मात्र हामीले बोलाएर अनि लगानी सम्मेलन गर्यो भने चाहिँ अलिक भरपर्दो जुन बनाइएको छ राज्यले वैदेशिक लगानीको नीति त्यो नीति अनुसार चाहिँ लगानी आउने वातावरण चाहिँ छैन। त्यसकारणले पहिला नीति नै सुधारेर हामीले अलिक सहज बनाउनु पर्यो अनि त्यसपछि होला। व्यवसायीहरूले मुलुकमा लगानी भित्र्याउनका लागि कानुन संशोधन गरेर मात्रै नपुग्ने भन्दै अझै अन्य कानुनहरू परिमार्जन गर्न जरुरी रहेको जनाएका छन्। उनीहरूले राजनीतिक दल र सरकारले विदेशी लगानी र स्वदेशी पुँजी निर्माणका लागि दीर्घकालीन कानुन बनाउनु पर्नेमा जोड दिए। उनीहरूले तत्कालका लागि अध्यादेश ल्याएर मात्रै स्वदेशी र विदेशीहरूले लगानीको सुरक्षित वातावरण महसुस गर्ने भन्दै सरकार परिवर्तन भए पनि लगानी सुरक्षाका लागि स्थायी कानुन छ भन्ने सन्देश दिनुपर्ने बताए। सरकारले एकद्वार प्रणालीमा सर्भिस दिने वातावरण उद्यमीहरूलाई दिए मात्रै नेपाली र विदेशी लगानीकर्ता उत्साहित भएर लगानी गर्ने उनीहरूले जनाए। आर्थिक मन्दीको बीचमा लगानी सम्मेलन आयोजना। लगानी सम्मेलनले देखायो हरियो बत्ती। व्यवसायी उत्साही, सरकार मक्ख। लगानी सम्मेलन सम्पन्न। खासमा के दियो लगानी सम्मेलनले? यसको लगानी सम्मेलन विशेष द न्युज रिभ्यू। दर्शकवृन्द, कुनै पनि व्यक्तिले उद्योग व्यवसायमा तब लगानी गर्छ जब उसको मनोबल उच्च हुन्छ। आफूलाई असुरक्षित महसुस गर्दासम्म कुनै पनि व्यक्तिले उद्योग व्यवसायमा लगानी गर्दैन। व्यवसाय सञ्चालन गर्ने सरकारले होइन, निजी क्षेत्रले हो। तर व्यवसाय सञ्चालनका लागि वातावरण बनाउने जिम्मेवारी भने सरकारकै हो। आफ्नो देशमा लगानीको सम्भावना देखाउने, नीति बनाउने र निजी क्षेत्रलाई आकर्षित गर्ने काम सरकारको हो। यी र यस्तै कामका लागि सरकारले लगानी सम्मेलन गर्न थालेको हो। यो आवश्यक पनि छ। निजी क्षेत्रको लगानी भित्राउन सरकारले प्रधानमन्त्री अध्यक्ष रहने गरी लगानी बोर्ड नामक छुट्टै संयन्त्र स्थापना गरेको छ। निजी लगानी सम्बन्धी प्रमुख मुद्दाहरूमा सबै पार्टीहरूको सहमति छ। त्यसैले पुँजी लगानीका लागि सरकारले विदेशी तथा स्वदेशी निजी क्षेत्रलाई आग्रह गर्ने गरेको छ। यही आग्रहको एउटा कडी हो लगानी सम्मेलन। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा। लगानी सम्मेलनको उद्घाटनकै दिन आइतबार सरकारले उद्योग व्यवसायका लागि सहज वातावरण बनाउन विभिन्न 8वटा कानुनहरू अध्यादेश मार्फत संशोधन गरेको छ। लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन अध्यादेश 2081 जारी गरिएको छ। यो अध्यादेशमा जग्गा प्राप्ति ऐन 2034 र भूमि सम्बन्धी ऐन 2021मा पनि संशोधन गरिएको छ, जसका कारण लगानीकर्तालाई जग्गा प्राप्ति तथा बेचबिखनका लागि सहज भएको छ। यसैगरी विद्युतीय कारोबार ऐन 2063मा संशोधन गरी विदेशी विनिमय भुक्तानीलाई सहज बनाइएको छ। अब लगानीकर्ताहरूले आफूले गरेको मुनाफा रकम बाबत विदेशी मुद्रा सजिलै लैजान पाउनेछन्। विशेष आर्थिक क्षेत्र ऐन 2073मा संशोधन गरिएको छ। सञ्चालनमा रहेको उद्योगको लगानीकर्ताले प्रयोगमा ल्याइसकेको
मेसिन औजार तथा उपकरण विशेष आर्थिक क्षेत्रमा स्थानान्तरण गरी उद्योग सञ्चालन गर्न सक्ने व्यवस्था मिलाइएको छ। सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075मा संशोधन गरी राष्ट्रिय वन क्षेत्रभित्र रहेको खनिज पदार्थ उत्खनन गर्न सहज बनाइएको छ। औद्योगिक व्यवसाय ऐन 2076लाई संशोधन गरी स्टार्टअप उद्यम वा व्यवसायको दर्ता तथा सञ्चालन गर्न विभिन्न सहुलियत प्रदान गर्ने व्यवस्था गरिएको छ। यदि नेपाली काङ्ग्रेस सत्तामा हुँदा यस्तो अध्यादेश जारी हुन्थ्यो र कम्युनिस्ट पार्टीहरू प्रतिपक्षमा हुन्थे भने सडकमा नारा जुलुस सुरु भइसक्थ्यो, लगानीकर्ता भड्किन्थे। तर अहिले त्यस्तो परिस्थिति छैन। लगानी सम्मेलन उद्घाटन सत्रमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवाले समेत नेपालमा लगानीका लागि आह्वान गर्नुभयो। Nepal's investment regime is now liberal in terms of sector open for foreign investment, tax policies, and repatriation earnings. Amongst all sectors are open to foreign investment. Agriculture, tourism, infrastructure, development, mines, minerals, manufacturing, tourism, hydropower and ITR, some of the key sectors where domestic and foreign investment will have transformative impact. 1400 भन्दा धेरै पाउन सहभागी सम्मेलनमा सहभागी उच्च पदस्थ अधिकारी, राजनीतिक दलका नेतृत्व र निजी क्षेत्रका प्रतिनिधिले नेपाल लगानीका लागि उपयुक्त स्थल भएको सन्देश प्रवाहमा अधिकतम समय खर्चिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि नेपालमा लगानीका लागि आह्वान गर्नुभयो। Furthermore, our skilled labor force comprising a significant number of foreign language speaking youths helps the international investor to find favorite local workforce in Nepal. Nepal provides a number of investment opportunities across diverse sectors, including tourism, agriculture, manufacturing, ICT, garments, high-value crops, manufacturing, including agro-processing and infrastructure, to mention a few. Our hydropower potential holds the promise of abundant renewable and clean energy supply, while the tourism sector beacons with its rich cultural heritage and natural beauty. त्यस्तै अर्थमन्त्री वर्षमान पुनले नेपाल अन्तर्राष्ट्रिय लगानीको आकर्षक गन्तव्य रहेको बताउनुभयो। लगानी सम्मेलनमा यसपटक निजी क्षेत्र सह-आयोजकका रूपमा रहेका थिए। उद्घाटन कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले एक स्वरमा सरकारको समर्थन गर्दै लगानीका लागि आह्वान गरे। Nepal offers the diverse investment opportunity across the tourism, infrastructure, energy, agriculture, technology, to name a few. Nepal lies in the strategic location that presents the unmatched investment potential. The proximity of the two powerful economies, China and India, with the market size of the more than 2.7 billion people, Nepal serves as the gateway to vast market and untapped opportunities. केही वर्ष अघिसम्म लगानीका लागि निजी क्षेत्रलाई प्रोत्साहित गर्ने मामिलामा नेपाली काङ्ग्रेस एक्लो थियो। अन्य पार्टीहरूले सडकमा टायर बालेर निजी लगानीको विरोध गर्थे। तर अहिले नेपालका सबै प्रमुख राजनीतिक दलहरू वैदेशिक लगानी प्रवर्धन गर्न एकजुट भएका छन्। आर्थिक मन्दीको बीचमा लगानी सम्मेलन आयोजना। लगानी सम्मेलनले देखायो हरियो बत्ती। व्यवसायी उत्साही, सरकार मक्ख। लगानी सम्मेलन सम्पन्न। खासमा के दियो लगानी सम्मेलनले? यसको लगानी सम्मेलन विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, अर्थमन्त्री वर्षमान पुनले तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन 2024 भव्य रूपमा सफल भएको बताउनु भएको छ। उहाँले लगानी सम्मेलनमा विकास साझेदारहरूको सक्रिय सहभागिताले आफूहरू उत्साहित भएको बताउनु भएको छ। लगानी सम्मेलनमा प्रदर्शनीमा राखिएका आयोजनाहरूमा विकास साझेदार र लगानीकर्ताको राम्रो आकर्षण देखिएकोमा खुसी व्यक्त गरे। विगतदेखि गरिँदै आएको प्रतिबद्धता अनुसार लगानी मैत्री वातावरण बनाउन अध्यादेश मार्फत 9वटा कानूनमा गरिएको संशोधनले लगानीकर्तामा विश्वास बढेको छ। सरकार नीतिगत सुधार र नीतिगत स्थायित्व कायम गर्न तथा काम गर्ने सिलसिलामा आइपरेका समस्या समाधान गरी लगानी अनुकूलन वातावरण तयार गर्न प्रतिबद्ध रहेको सन्देश लगानीकर्तालाई दिन सम्मेलन मार्फत सफल भएको छ। सरकारले आगामी दिनमा थप नीतिगत र
कानुनी सुधार तथा प्रक्रियागत सरलीकरण मार्फत व्यावसायिक वातावरण सुधारको काम गर्दै गए लगानी जुटाउन अझ सहज हुनेछ। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। आर्थिक मन्दीको बीचमा लगानी सम्मेलन आयोजना। लगानी सम्मेलनले देखायो हरियो बत्ती। व्यवसायी उत्साही, सरकार मक्ख। लगानी सम्मेलन सम्पन्न। खासमा के दियो लगानी सम्मेलनले? यसको लगानी सम्मेलन विशेष द न्युज रिभ्यू।